हेलो गाइज, मेरे यूट्यूब चैनल में तपाईँ को स्वागत छ। अनि मेरो भिडियोहरू लाइक कमेंट सेयर गर्न नभुल्नुहोस्। अहिले म बाख्रा लिन गएको गाइज। यो हाम्रो तेलगानीको मन्दिर हेर्नुहोस्, यो पिपलको रुख, अनि यो बहरको रुख हो। अनि यो हुलाकी राजमार्ग हो, हेर्नुहोस्। राम्रो हेराइदिन्छु अलिक जुमिङ गरेर। हेर्नुभयो, गाइसहरू म अब फलो स्टप गरेको। ल बाई सबजनालाई, फेरि पल।